त्यही बस्ने हो नि त त्यतै आयो भने त फेरि उता फेरि म उता गएर यता फेरि बोल्नु पर्ने हुन्छ ल सबैजना भेला हौ त एकछिन होइन सबैजना भेला हौ है एकछिन नाम त त्यसरी गर्नु मन लागेको छ तपाईँहरूलाई सबैजनाले एकछिन अलिकति सुन्यौँ ल सुनेन भने मजै आउँदैन क्या बोल्नुको मजै आउँदैन अनि अब चरा कराउँदैछ त्यो चरा सुनौ है आवाज के भन्दो रहेछ चुप लागौ चुप लागौ न एकछिन कस्तो रहेछौ हामी है चुप लागौ होइन एकछिन चुप लागिदिनु होला हो यसरी क्या अझै पनि चुप लागिसकेको छैन मान्छे शान्ति शान्ति हो ल धन्यवाद सर ल अब तपाईँ पनि चुप लाग्नुहोस् है तपाईँ चुप लाग्नु भन्दा हामी आफै बोलिरह हुन्छ ल अब सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले कसको लागि काम गर्नुभयो आज है देशको लागि काम गर्नु अर्को साम्पाङको लागि काम गर्नु आएको होइन अब एकछिन होइन मात्रै भन्नु न अहिले फेरि तपाईँ बोल्नु थाल्यो भने त खतम भयो एकछिन बोल्नु नि है हामीले यहाँनिर आज थुप्रै बिरुवा रोप्यौँ हजारौँ हजारको सङ्ख्यामा हाम्रो बिरुवाहरू ल्याएका थियौँ सबै रोप्यो अरूले पनि ल्याउनु भएको थियो बेलैमा काम पनि सकिएको छ सबैलाई धन्यवाद दिन चाहन्छु म हामीले धरानमा एउटा अचम्म खालको अभियान सुरु गरेका छौँ हप्ताको अन्तिम दिन आउने बित्तिकै हामीलाई काम गर्नु मन लाग्छ है काम गर्नु मन लाग्छ पता के गरौँ भन्ने मन लाग्छ सम्पूर्णलाई हामीले चाहिँ नि यो खालको कल्चर यो खालको संस्कार संस्कृति हामीले सिकाउनु जरुरी छ देश किन पछि पर्यो भन्दाखेरि देशमा गफ गर्ने मान्छेको जमात मात्रै भयो हामीले हासिल गर्दै गरेको शिक्षाले पनि गफ गर्नु मात्रै सिकाउँछ सबै मान्छेले हाकिम बन्नु मन लाग्छ घुम्ने कुर्सीमा बस्नु पाए हुन्थ्यो सिसाको मजाको एयर कन्डिसन भएको अफिसमा बस्नु पाए हुन्थ्यो भन्ने लाग्छ तर म यस्तो मान्छे हुँ त्यो अफिसै नलागे हुन्थ्यो जस्तो लाग्छ बिहान 6 बजी आउँछु म भारी बोक्नु है बिरुवा रोप्छौँ कति छिटो 9 बज्छ भन्छ अब अफिस त जानु पर्यो अफिसमा म चाहिँ इन्जोय गर्दिनँ किनभने मैले बुझेको छु उत्पादन भनेको माटोमा छ यो देश भनेको माटोमा छ हामी सम्पूर्ण कुरा जे जति हामी खान्छौँ जे जति लाउँछौँ यो सम्पूर्ण कुराको कच्चा पदार्थ माटोबाट आउँछ त्यो माटो छुनु छोडेकै कारणले देश गरिब भयो आज हाम्रो बारीहरू हामी बाँझो राख्छौँ खेत बाँझो राख्छौँ बरु प्लटिङ गरेर बेचिन्छ होइन 1-2 करोड ब्याङ्क ब्यालेन्समा राखेर चाहिँ के अरे यसो ब्याजले पैसा खाइन् के अरे जिउ पालिन्छ भनिन्छ तर ब्याङ्कले पनि फेरि डुबाइदिन्छ र खत्तम बनाउँछ होइन त्यो खालको संस्कार र संस्कृतिलाई हामीले तोडेर अब यो माटो छुने संस्कार र संस्कृति सुरु गर्नुपर्छ भनेर हामीले श्रम संस्कृति पार्क भनेर काम गर्ने पार्क बनाएको छौँ यहाँ यो पनि श्रम संस्कृति पार्कको एउटा हिस्सा हो यसको नाम म अब दिन्छु हामीले यो साल मात्रै ठुला ठुला क्षेत्रहरू हातेमालो क्षेत्र सङ्कल्प क्षेत्र पौरख क्षेत्र 3 क्षेत्र बनाइसकेका छौँ हामी प्रत्येक बिहान पौरख क्षेत्रमा काम सकिसकेको छैन त्यहाँ हामी काम गर्छौँ यो अर्को एउटा क्षेत्र हो यस्तो एउटा पार्क यस्तो एउटा चाहिँ नि भूमि जुन भूमिमा आएर मान्छेले रमाइलो गर्दैन काम गरेर जान्छ यो देशलाई सम्झेर काम गरेर जान्छ त्यस्तो एउटा पार्कको निर्माण तपाईँ हामीले गरेको छ यो सम्पूर्ण बिरुवा हामी सबैको सम्पत्ति हो साझा सम्पत्ति एउटा व्यक्तिको होइन भोलि यो हर्क साम्पाङले लाने भन्ने होइन अथवा कोही को मान्छे हामीसँग
हिँड्ने मान्छेले लाने भन्ने होइन, यो सबै हाम्रो सम्पत्ति हो। भोलि यहाँनिर चाहिँ नि अत्यन्त घना जङ्गल भयो भने हाम्रो यही तपाईँको सर्दु र खर्दुमा कहिले पनि पानी नसुक्ने गरी पानी रहेछ। त्यो कल्पना गरेर हामी हिँडिरहेका छौँ। हामी आजको लागि 5 वर्षको लागि काम गरिरहेका छैनौँ। आउँदो 50 वर्ष, आउँदो 100 वर्ष, आउँदो 200 वर्षको लागि चाहिँ त्यो हेरेर हामी हिँडिरहेका छौँ। त्यति दूरदर्शी भिजनका साथ हामी हिँडिरहेका छौँ। यो यहाँहरूले बुझ्नुहुन्छ होला भन्ने मलाई लागेको छ। है, हामी सबै मिलेर यो देशको तपाईँको चाहिँ उन्नतिमा लाग्नुपर्छ। त्यहाँ एउटा प्रश्न हाम्रो तपाईँको चाहिँ दिमागमा उब्जिन सक्छ। कतिले मलाई भन्छ, ए यस्तो यो मेयर भएर ढुलो हिँडेको छ, ए डोको बोकेको छ। तर त्यसो भन्ने मान्छेहरूले मेरो भिजन बुझेकै छैन। वास्तवमा प्रविधिभन्दा प्रकृति ठुलो हुन्छ। म प्रकृतिवादी मान्छे हुँ। प्रविधि भन्छ नि, कहाँ ठुल्ठुलो क्रेन लाउने, डोजर चलाउनु भन्छ। डोजर चलाएर क्रेन लायो भने पानी सबै कहाँ जान्छ जान्छ है। ल यही खर्दुङमा अहिले डोजर ल्याउँ त, भोलिदेखि पानी बग्नु छोड्छ, कहाँ कहाँ छिद्र भएर कता जान्छ जान्छ। प्रविधिभन्दा प्रकृति ठुलो हुन्छ। त्यो प्रकृतिवादी मान्छे हौ हामी, त्यो प्रकृतिको लागि हामीले आज काम गर्दैछौँ। किनभने मान्छे हामी जति नै ठुलो गफ गरे पनि भात खानै पर्छ है। सुत्दाखेरि माटोमै सुत्नु पर्छ। भन्नु म त माटोमा त सुत्दिनँ हौ, माथि दस्तले बिल्डिङ माथि पो सुत्छु त, के भन्छ यो लाटाले भनेर मलाई भनिरहेको होला। तर है हामी हाम्रो एनर्जी रिचार्ज हुनको लागि जमिनमा है समानान्तर भएर हामीले विश्राम गर्नै पर्छ। जमिन भनेको त्यो चिज हो, माटो भनेको त्यो चिज है। प्रकृतिलाई बचाउनको लागि हामीले आज दुःख गऱ्यौँ। किनभने प्रकृति नासिएको कारणले, मासिएको कारणले तपाईँ हामी विभिन्न खालका रोग र विभिन्न खालका चाहिँ महामारीबाट आज ग्रस्त पनि भएर बाँचिरहेका छौँ। जेठ गइसक्छ, असार गइसक्छ, पानी पर्दैन, के भइरहेछ त यहाँ भन्दाखेरि प्रकृति नासियो नि त। छक्क पर्छु म, यो आँपगाछीदेखि उतातिर किन बाटो निकालेको छ रहेछ भनेको त प्लटिङ गरेर बेच्नलाई परे है। यी जङ्गलहरू पनि सबै तपाईँको प्लटिङ गरेर बेच्न चाहेका थिए। धन्न धराने जनताले मलाई चुने जस्तो लाग्छ है, धन्न मलाई चुने जस्तो लाग्छ। तर मलाई त गल्ती पनि गर्नुभयो जस्तो लाग्छ, किनभने म मेयर नबनेको भए यसरी धुलो किन छुइराख्नु पर्थ्यो। तपाईँहरू धुलो छुनुमा गर्व गर्नुहुन्छ या तपाईँलाई दुःख लागेको छ, त्यो चिज हो। अब यो हाम्रो संस्कृति सुरु भएको छ, यसको अन्त्य कहिले पनि हुँदैन। जबसम्म हाम्रो तपाईँको मनमा यो देशको माया हुन्छ, तबसम्म हाम्रो सन्तान बढि नै रहन्छ। नो म्याटर कतिजना आउँछ भन्ने कुरासँग सरोकार राख्दिनँ म है। एकजना मात्रै भए पनि हामी लाग्नुपर्छ, दुईजना मात्रै भए पनि हामी लाग्नुपर्छ, 1 लाखजना मान्छे मात्रै भए पनि हामी लाग्नुपर्छ। हामी नेपालीहरू छिट्टै हरेस खान्छौँ। दुःख भयो मलाई त, मलाई त पिर भयो, गाह्रो भयो, चुनौती छ, ए म त 2 घन्टा मैले काम गरेँ, आज कम्ता काम गरेँ, 2 घन्टा काम गरेँ। यो खालको विचार राखेको कारणले देश कहिले पनि उठेन। हाम्रो देशको राजनीतिले के भन्छ, अर्को विरोध गर्ने है, जसरी हुन्छ उसलाई विरोध गरेर पछाडि छार्ने, पछाडि सकेपछि छातीमा बसेर नाकमा बक्सिङले दिने खालको राजनीतिले देश चल्दैन है। हर्क साम्पाङले गर्न खोजेको कुराहरू कुन चाहिँ नराम्रो छ, तर मलाई हप्तामा एउटा मुद्दा किन लाग्छ है, किन लाग्छ मलाई मुद्दा, विश्वकृतिमान राख्ने गरी तपाईँको चाहिँ कोकाबाट त्यत्रो असम्भव के असम्भव भनेर उफ्रिन्थे, त्यत्रो पानी लिएर खुवाइराखेको छु, त्यो पानीलाई नै गाली गरिरहेको है। अब यहाँ यत्रो वृक्षारोपण हामीले गरिरहेका छौँ, तपाईँहरूले साथ सहयोग दिइराख्नु भएको छ, यसको विरुद्धमा पनि मुद्दा छ होइन। मुद्दै मुद्दा बोकेर हिँडिरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, यी मूल्याङ्कन गर्ने विषय हो। यो देश कसैको पाउको पेवा होइन, होइन कसैको पेवा होइन। यो देश शेरबहादुर देउबा, प्रचण्ड, केपी ओली जस्ता तपाईँका ठुला नेताको होइन। यो देश, यो देश भनेको तपाईँ हामी सबैजनाको हो, सार्वभौम नेपाली जनताको। त्यो जनताले मूल्याङ्कन गर्नुपर्छ। म सम्पूर्णलाई भन्न चाहन्छु, ठुला ठुला माननीयहरूलाई, सुन बोकी हिँड्नुभन्दा, सुटकेसमा पैसा बोकी हिँड्नुभन्दा यहाँ आएर तपाईँको छैन भारी बोक्नुहोस् है। केही कुरा जीवनमा मैले केही गरेँ भन्ने कुरा हुन्छ,
तपाईले लाग्ला एउटा हर्का सम्मांग एक्लै छ भन्छ म वास्तवमा यति धेरै तपाईको कन्फिडेंट मान्छे छु किनभने म सत्यमा छु मसँग कोही छैन केही छैन तर एउटा शक्ति छ त्यो सत्यको पछाडी म हिँड्छु असत्यको म साथ कहिले पनि दिन्न दिन पनि मैले जीवनमा त्यसले गर्दा खेरि निर्भीक भएर काम गरिरा यदि भ्रष्टाचार गर्ने हो भने गरेको हो भने देखिन यो यस्तो तरिकाले बोल्न सक्छ भ्रष्टाचारी मान्छे सक्छ सक्दैन है त्यो निर्भीकताका साथ तपाईहरु पनि अगाडि बढ्नुस् भन्ने म चाहन्छु है तपाईहरु सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु एक जना मात्रै अर्का साम्बाङले देश बनाउन सक्दैन तपाईहरु जे जति आउनु भयो माटो छुनु भयो आज धुलै धुलो असिन पसिन काम गर्नु हो तपाईहरु सबै जना अर्का साम्बाङ यदि अर्का साम्बाङले राम्रो काम गरेको छ भने तपाईहरु सबै जनालाई त्यो श्रेय जान्छ धेरै धेरै धन्यवाद दिन चाहन्छु हैन टेक्दै काडा विकासको बाटोमा हिँड्दै छु म यो देशलाई सम्झेर भन्ने एउटा गीत पनि मैले बनाए है कति मान्छेले तपाईको चाहिँ नि यो यसलाई तपाईको ए मुर्दाबाद कि मुर्दाबाद भन्नेहरु पनि छन् मनाथे मुर्दाबाद हुँदा केही पनि हुँदैन यो देश जिन्दाबाद हुनु पर्छ म मर्दा के हुन्छ र एक दिन तपाईको जो पनि मर्छ हैन मुर्दाबाद भनेर बुरु बुरु उफ्रिने मान्छेहरू हुनुहुन्छ ती मान्छेहरूलाई भन्न चाहन्छु तपाईहरूको हैन कामना कहिले पूरा हुन्छ त्यो चाहिँ मलाई थाहा छैन जति जन तपाईको बाँच्ने लेखेको छ त्यति जन बाँच्ने होला तर मनाथे मर्दा केही पनि हुँदैन देश बाँचिरहनु पर्यो नि हैन र त्यो भन्न चाहन्छु र देश तबसम्म बाँचिरहन्छ जबसम्म तपाईँ हामी यसरी जुटिरहन्छौँ है सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो आह्वानमा यसरी आइदिनु भयो घन्टौँसम्म दुःख गरिदिनु भयो यो सबै कुरा आउँदा पुस्ताका लागि हाम्रो पृथ्वीका लागि हाम्रो प्रकृतिका लागि हाम्रो देशका लागि हाम्रो वातावरण हाम्रो सबै कुराको लागि यो हाम्रो साझा सम्पत्ति स्थापना गर्नका लागि थियो भनेर यहाँहरूले मनन गरिदिनु होला बोलिरहँ जस्तो लाग्छ तपाईँहरूसँग तर धेरै बोल्दा पनि फेरि देश बिग्रिन्छ होला भन्ने पिर पनि लाग्छ त्यसले गर्दा धेर नबोलौँ यति भन्न चाहन्छु हार्दिक धन्यवाद छ यहाँहरू सबैजनाको जय होस् नमस्कार जय नमस्ते ल एउटा अब अब तस्विर खिच्ने भने अब चाहिँ खिच्ने हो ल को कोले फोटो खिच्ने हो यसो आउँदा एमकेजी कता औजारहरूको लागि माइकिङ गर्नु हामी जाउँ न सबै यहाँ दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ आज यो साइटमा एक ग्रुप हुनुहुन्छ भनेदेखिले यहाँ तल तल्लो साइटमा पनि निकै धेरै सङ्ख्यामा अनि हतियारहरू यहाँनिर तपाईँहरूको हतियारहरू जुन हाम्रो त्यो हतियार गर्नु भने औजार भन्छ हराउने हो एक सय एउटामा तपाईँको
रमाइलो क्रमलाई सम्मान गर्ने काम गर्नुपर्छ अब यता सक्यो होला बिरुवा रोप्ने ठाउँ यता तलतिर चढ्नुपर्छ होला तलतिर तलतिर अब त्यो बिरुवा त तलतिर धारामै तलतिर यहाँ यो तलतिर दर्शक महानुभाव पनि यहाँ देखिसक्नु भएको छ चार नम्बर वार्ड अध्यक्ष निकै मजाले नाच्नु भएको छ यहाँ देखिरहनु छ उहाँ फाँड्दै हुनुहुन्छ यो त फाँडौँ न यो राम्रो दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ अहिले चाहिँ लगभग आजको बिरुवा रोप्ने कार्य यहीँ समाप्त भएको छ देखिरहनु भएको छ पानी पर्न थालिरहेछ छाता ओढिरहनु भएको छ दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ निकै रमाइलो गर्दै उहाँहरू फर्किरहनु भएको छ पानी परिरहेछ छाता ओढेर घर फर्किने क्रम जारी छ देखिरहनु भएको छ मेयर हर्कस साम्पाङ पनि पानी परेको कारणले छाता ओढेर सबै फर्किने क्रम जारी छ आज बिरुवा अलिकति कम भएको कारणले निकै छिटो वृक्षारोपण सिद्धिएकोले छिटै फर्किँदै हुनुहुन्छ लगभग 2.5 दिनको 2.5 भइसक्यो रहेछ हामी र आज निकै धेरै वृक्षारोपण भएको छ भन्दै आज चाहिँ विशेष गरी झापा भद्रपुर लगायत धरानदेखि निकै टाढा टाढादेखि श्रमदाताहरू आउनुभएको थियो उहाँहरू फर्किसक्नु भएको छ टाढादेखि आउनेहरू यहाँ जति देखिरहनु भएको छ यो चाहिँ लोकल हाम्रो धरान आसपासमा हुनुहुने श्रमदाताहरू यसरी अहिले चाहिँ फर्किरहनु भएको छ यहाँ हाम्रो दिव्य सर
आउँदै हुनुहुन्छ उहाँहरूलाई अझै पनि बिरुवा अथवा सयपत्री फुल साइड साइडमा बाटोको साइड साइडमा रोपिरहेको तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ भन्दै मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सोमबार अर्थात् शनिबार निकै बृहत् रूपमा वृक्षारोपण गर्ने कार्य भयो। बिरुवा जति पनि ल्याइएको थियो निकै छिटो सिद्धेर यसरी घर फर्किने क्रम भइरहेको छ। भन्दै आजलाई पनि म राज लिम्बू आउट धरान अनलाइन मिडिया तपाईँहरू सामु बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।